मिठो मिठो भात हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा आज पनि हामी मोमो खाने मुकबाङ लिएर आइसकेका छौं एकदम ठुलो खाले मोमो छ के लामो खाले मोमो छ अनि मोमो छ अनि मोमोको लागि अचार छ यहाँ अर्को अचार पनि छ अनि सलाद छ त्यति है यस्तो गरेर दियो यस्तो ठुलो मोमो छ लामो मोमो छ लाम्चो खाले मोमो छ पहिलाको भन्दा डबल अब ढिला गरे भने सेलाइहाल्छ अब हामी चाहिँ तातो खान सुरु गर्छौं त्योभन्दा अगाडि हाम्रो च्यानलमा हजुर फर्स्टचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियो पनि मन पर्यो भने लाइक कमेन्ट शेयर सबै गरिदिनु होला हामी चाहिँ खान सुरु गर्छौं इतादाकिमास खाइहालौँ तातो खायो नि त दुई थरी छ तर के रे अचार चाहिँ अचार तर यो मोमो त सिंगै खान सक्दैन एक मुखमा चाहिँ गाह्रो मिठो तर मिठो भात यो त चाहिँ सेलायो होला पहिले हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला दुई मुख हुने रहेछ अनि एक मुखमा चाहिँ खान सक्दैन यो मोमो धेरै ठुलो छ खोर्सानी छ अनि रातो कति पिरो रहेछ नि एकदम पिरो छ धेरै पिरो रहेछ यो अचारसँग नि खानु यो अचारसँग खाइहेर्छु म यो अचारसँग अचारले नि चेन्ज गर्नु छ साह्रै मिठो मोमो त जति खाए नि नपुग्ने यो मोमो र रामेन त मलाई त के हो यसमा मैले अलि बढी लेमन हालेको छु नि त एक्स्ट्रा धेरै अमिलो मन पर्ने भएर यस जुसी पनि खा मलाई दिँदा अलिकति हालेर भयो मुडले झन् मनपर्छ त्यो कम्पिटिसन गर्नुपर्ने आज त हाम्रो कम्पिटिसन त कस्तो हुन्छ त्यही भएर कति ठुलो छ हेरौँ न
ठुलो पनि लामो पनि मिठो पनि तर यो चाहिँ मिठो छ है धेरै भात पनि पाक्यो भात पनि पाक्यो यसलाई त यस्तो वन भन्नु छ पिरो है के भयो मोमो खाने सेलाउँछ मोमो चाहिँ तातो तातो खाने तातो तातो खाने अझै तातो छ मन तातो छ अहिले खानु मोमो मै मात्र खाइरहेको छु म 30वटा त त्यो खाएँ यतिमा लगभग सायद 1 किलो छ है सरी यो चाहिँ हिजो बनाएको यो चाहिँ आज बनाएको तर यो मिठो छ यो चाहिँ खानाको लागि बनाएको अचार मिठो छ भातसँग खाऊ मैले थाहा पाएँ नेक्स्ट टाइम बदम नहाल्ने तिल मात्र हाल्ने त्यो चाहिँ मन पर्यो मलाई तीनचोटि गरेर खानु मन लाग्यो पिरो पनि हुँदै आयो
ल अब दुईवटा कसले छिटो खाने म यो बढी खाइसक्यो तिनवटा एउटा दुईटा दुईटा कसले छिटो खाने यस्तै मुख पनि भ्याउनु सलाद नि सकाउने नि त कम्पिटिसन होइन च्यालेन्ज होइन हाम्रो अचार पनि भ्यायो नि त एउटा लास्टमा एउटा खोर्सानी मात्र बज्यो हाम्रो आजको भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्स्क्राइब सबै गरिदिनु होला आजलाई चाहिँ बाई बाई